परमेश्वरलाई धन्यवाद अनि उपस्थित अनि हामीलाई यसरी लाइभ स्ट्रिमिङको माध्यमद्वारा यो पेजको मार्फत हेरिरहने सम्पूर्ण आदरणीय महानुभावमा फेरि पनि न्यानो अभिवादन जय मसीह। यसरी तपाईहरुको समक्ष फेरि पनि यो लकडाउनको समयमा जब सबै कुराहरू लकडाउन भएका छन्, यो बेलामा तपाईहरुको समक्ष परमेश्वरको वचन लिएर यसरी आउन पाउँदा म साह्रै नै धन्यवादी छु र यो पेजलाई एडमिन गर्नुहुने हाम्रा समस्त आदरणीय महानुभाव आदरणीय मोजेस सन्यासीज्यूलाई म धन्यवाद टक्राउँछु। र आज यो छोटो समयावधिमा म परमेश्वरको वचनबाट तपाईहरुलाई केही समय परमेश्वरको लिएर जान चाहन्छु र आज म तपाईहरुलाई लिएर जान चाहन्छु। मसँगै अगाडि बढ्न होस्। जो जति घरमा हुनुहुन्छ अहिले सबै हामी लगभग सबैजना नै घरमा छौं र म यसरी लाइभ तपाईहरुलाई परमेश्वरको वचन तर्फ लम्क्याउन चाहन्छु। लुका अध्याय 24 को तपाईहरु सबैले देखिसक्नु भएको छ हाम्रो ब्यानरमा। 24 अध्यायको 13 देखि 35 मा यीशुले एउटा इमाउसको बाटोमा एउटा घटना हामी देख्छौं। यहाँ म तपाईहरुलाई सरसर्ती यो पढेर त्यसपछि यसका केही व्याख्यानहरुतर्फ म लम्किने छु। मसँग धेरै समय छैन, छोटो समय अवधिमा नै म परमेश्वरको वचनतर्फको गहिराईमा तपाईहरुलाई पुर्याउन चाहन्छु। त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरुशलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नाउँ भएको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला यीशु आफै नजिक आएर तिनीहरूका साथ लगिनुभयो, तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याइएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू उदास भएर टक्क अडिए। ती दुई मध्ये क्लेवासले उहाँलाई जवाफ दिए, यरुशलेम घुमफिर गरी आउने भएर पनि हिजो आज त्यहाँ के घटिरहेछ तपाईलाई थाहा छैन? उहाँले तिनीहरूलाई सोध्नुभयो, कुन कुरा हो? तिनीहरूले जवाफ दिए, यीशु नासरतीको बारेमा। उहाँ एकजना अगमवक्ता हुनुहुन्थ्यो र परमेश्वर र सबै मानिसहरूको सामुने काम र वचनमा शक्तिशाली हुनुहुन्थ्यो। तर मुख्य पुजारीहरू र हाम्रा शासकहरूले उहाँलाई मृत्युदण्डको निम्ति सुम्पिदिए र उहाँलाई क्रुसमा टाँगे। इजरायलको उद्धार गर्ने उहाँ नै हुनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका थियौं। यी सब कुरा छोडेर यो घटना घटेको आज तेस्रो दिन हो। यसबाहेक हामी मध्येका कोही स्त्रीहरूले हामीलाई चकित बनाएका छन्। तिनीहरू आज बिहान सखेरै चिहानमा गए र यीशुको शरीर भेट्टाएनन्। तिनीहरूले आएर हामीलाई सुनाए, हामीले स्वर्गदूतहरूलाई देख्यौं जसले यीशु जीवित हुनुहुन्छ भने। हामीहरू मध्येको कोही चिहानमा गए र ती स्त्रीहरूले जे भनेका थिए त्यसै भेट्टाए, तर उहाँलाई चाहिँ देखेनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, ए अबुझ मानिस हो, हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुरा विश्वास गर्दैनौ? कि प्रवेश गर्नु आवश्यक थिएन र? यहाँ हामी 35 सम्म अगाडि पढ्दै गयौं भने हामी पाउँछौं, तब मोसा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्र आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। तिनीहरू जुन गाउँमा गइरहेका थिए त्यसको नजिकै पुगे। उहाँ अझै पर जान चाहने जस्तो गर्नुभयो, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लाए, हामीसँग बस्नुहोस् किनकि साँझ पर्न लाग्यो र दिन धेरै ढलिसकेको छ। अनि उहाँ तिनीहरूसँग बस्नलाई घरभित्र पस्नुभयो। जब यीशु तिनीहरूसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? तिनीहरू त्यति नै बेला उठेर यरुशलेममा फर्के र 11 चेला र तिनीहरूसँग जम्मा भएकाहरूलाई भेटे र तिनीहरूलाई यसो भने, प्रभु साँच्चै नै जीवित भई उठ्नु भएछ र सिमोन कहाँ देखा पर्नु भएको हो रहेछ। तिनीहरूले बाटोमा भएका कुराहरू र रोटी भाँच्दाखेरि कसरी तिनीहरूले उहाँलाई चिने सो बताए। प्रिय, यहाँ एउटा घटना हामी देख्छौं। बाइबल धर्मशास्त्रले 10 वटा यीशु ख्रीष्ट पुनरुत्थित हुनुभएको घटनाको अभिलेख गर्दछ। आज हामी जो वचन हेर्दैछौँ यो
यो कथा हामी केवल लुकाको पुस्तकमा मात्रै देख्छौँ, लुका रचित सुसमाचारमा। र यो सेटिङ जो छ यो चाहिँ एउटा राउन्ड ट्रिप सेटिङ थियो, यरुशलेम र इमाउस। र केही यहुदी पन्थका विश्वासीहरू यो बाटो भएर जाँदै थिए निस्तार चाड सकेर, र त्यही मध्ये एकजनालाई क्लोपास भनिन्थ्यो। अरूको नाउँ यहाँ खुलासा गरिएको छैन, सम्भवतः उनको श्रीमती या त उनको छोरो हुनसक्छ, तर हामीलाई यस विषयमा थाहा छैन। स्कलर्सहरू यसो भन्ने गर्छन् कि इमाउस यो यहाँ छोडेर अरू इमाउसको बारेमा अरू कहीँ पनि भनिएको छैन, र इतिहास पल्टाएर हेर्दा पनि इमाउसको बारेमा धेरै जानकारी हामी पाउन सक्दैनौँ। तर लुका यहाँ भन्छन् कि 7 माइल टाढो, यानि कि 11 किलोमिटर टाढो थियो यो यरुशलेमबाट हिँडेर जाँदा। र यी दुई यात्रीहरू हिँडेर जाँदै गर्दाखेरि, यी तीर्थयात्रीहरू यहुदी तीर्थयात्रीहरू हिँडेर जाँदै गर्दाखेरि यो क्रममा कोही एउटा अन्जान व्यक्ति आएर उनीहरूसँग जोडिनु अनि उनीहरूसँगै यात्रा गर्नु कुनै अनौठो कुरो थिएन। तिनीहरूको हृदय हताश भएको थियो त्यो दिन तिनीहरू निराशाताको बादलले तिनीहरूलाई छोपेको थियो। र कुनै एउटा नयाँ व्यक्ति आएर उनीहरूसँग जोडिँदा इमाउसको बाटोमा उनीहरू चकित भएका थिएनन्, र तिनीहरू एउटा इमोसनल रोलर कोस्टरमा थिए भन्न पनि हामी सक्छौँ। हामी पनि जीवनमा धेरै पल्ट निरुत्साहित हुन्छौँ, जसरी इमाउसको बाटो हिँड्ने क्लोपास र उनको परिवार, सायद उनका साथी सङ्गीहरू थिए, उनी निराश भएका थिए। र यस्तो बेला जब हामी निराश भएका हुन्छौँ, तपाईँ अनि मैले परमेश्वरको वचनको खोजी गर्नुपर्दछ। उहाँको वचनको जब हामी खोजी गर्दछौँ, उहाँको वचनले तपाईँ अनि मलाई बताउँदछ, क्लियरिफाई गर्छ, र उहाँका योजनाहरू पूर्ण रूपमा हाम्रो अगाडि पस्किन्दछ। र कसरी तपाईँ अनि मेरो निरुत्साह, कसरी तपाईँ अनि मेरो डिसअपोइन्टमेन्ट चाहिँ हाम्रो आनन्दमा परिवर्तन हुन सक्छ, गड्स पर्सपेक्टिभ, परमेश्वरको दृष्टिकोणबाट तपाईँ अनि म केही समय हेर्नेछौँ। र यो सेगमेन्टलाई म खोल्दैछु, र यो सेगमेन्ट खोल्ने क्रममा म पहिलो कुरो भन्न चाहन्छु, वी ग्रो डिसअपोइन्टेड विथ गड। मेनी अफ टाइम्स इन लाइफ वी ग्रो डिसअपोइन्टेड विथ गड। हामी परमेश्वरसँग निरुत्साहित हुन्छौँ, डिसअपोइन्ट हुन्छौँ, यस्तो नहुनु पर्ने भन्छौँ। र आजको यो कथामा हाम्रो स्टेटमेन्ट भनेको चाहिँ डिसअपोइन्टमेन्ट नै हो। डिसअपोइन्टमेन्ट धेरैपल्ट जीवनमा अनेकौँ कुराहरूले तपाईँ मलाई डिसअपोइन्ट गर्छ। हामी मान्छे त यति साह्रो डिसअपोइन्ट हुन्छौँ, घरमा श्रीमतीले चर्को नुन हालेको दाल पस्किँदा पनि हामी निकै दिनसम्म उनीसँग मुख फुल्लाएर बस्छौँ। हाम्रो नानी छोराछोरीहरूले हामीले भनेको कुरा नसुन्दा हामी डिसअपोइन्ट हुन्छौँ। नजा भनेको ठाउँमा जाँदा अनि नखा भनेको कुरो खाँदा हामी डिसअपोइन्ट हुन्छौँ। अपेक्षा अनुसारको नहुँदा हामी डिसअपोइन्ट हुन्छौँ। अनि मान्छेसँग मात्र होइन, धेरैपल्ट तपाईँ अनि म परमेश्वरसँग पनि डिसअपोइन्ट हुने गर्छौँ। क्लोपास र उनका साथीहरू पनि जब त्यो राष्ट्रको पास ओभर, त्यो निस्तार चाड मनाएर फर्किँदै थिए, त्यो बेला उनी पनि निराश भएका थिए। बाइबल धर्मशास्त्रको यही लुका अध्याय 24 को 17 पदमा तपाईँ मैले हेऱ्यो भने हामी यहाँ पाउँछौँ। 24 को 17 मा यहाँ लेखेको छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेको छौ? तिनीहरू उदास भएर टक्क अडिए। यिनीहरू उदास भएका थिए। अङ्ग्रेजीमा भनेको छ, स्क्रिप्चर सेज दैट देयर फेस वर डाउनकास्ट। तिनीहरूको अनुहार चाहिँ उदास भएर झुकेको थियो। तर तिनीहरूले भने कि हामीले आशा गरेका थियौँ, हाम्रो आशा थियो कि सारा इजरायललाई, हामी समस्त मानिसहरूलाई चाहिँ उहाँले रिडिम गर्नुहुनेछ, उहाँले हामीलाई निकाल्नुहुनेछ, छुटकारा दिनुहुनेछ भन्ने हाम्रो आशा थियो।
तर अफसोस उहाँ त आफै मर्नुभयो। 3 दिन अगाडिको मात्रै कुरो हो मान्छे, तिमीलाई के थाहा छ? 3 दिन अगाडिको कुरो हो। 3 दिन अगाडि मात्रै हामीले जुन चाहिँ यीशुमाथि आशा गरेका थियौँ, इजरायललाई, यो इजरायल देशको यो कुशासनबाट हामीलाई मुक्ति दिन्छ होला, हामीलाई छुटकारा दिन्छ होला, हामीले पनि स्वतन्त्रताको सास फेर्न पाउँछौँ होला, यो रोमीको कठोर नियमहरूबाट, यो रोमीको कठोर शासनकालबाट हामीले पनि छुटकारा पाउँछौँ होला भन्ने ठुलो आशा थियो। तर आज ऊ मर्यो। हेर त, ऊ मरेको 3 दिन भइसक्यो र 3 दिन अगाडि मात्रै हामीले खबर पायौँ। अघि बिहान मात्रै हाम्रो दिदीबहिनीहरूले खबर लिएर आए कि ऊ त चिहानमा पनि रहेन रहेछ, उसको त लास पनि भेट्टाइएनन्। व्हाट शैल वी से? हामी के भनौँ त, के गरौँ त? र त्यो घटना अझै अगाडि बढ्दै गयो। त्यो घटना अझै अगाडि बढ्दै गयो र उनीहरू आफ्ना दुःखहरू, आफ्नो मनको घाउहरू नचिनेको यीशुलाई पोख्छन्। उनीहरूलाई थाहा छैन कि उनीहरूसँग हिँड्ने व्यक्ति चाहिँ एउटा साधारण यहुदी नभएर स्वयं ख्रीष्ट यीशु हुनुहुन्छ, जो मृतकबाट पुनरुत्थित भइसक्नु भएको छ, जो मृतकबाट प्रतिज्ञा अनुसार उहाँ जीवित भइसक्नु भएको छ भन्ने कुरा थाहा छैन। र यसरी उनीहरू निराश हुन्छन्। प्रियो, जीवनले धेरैपल्ट तपाईँ अनि मलाई निराश बनाउँछ। धेरैपल्ट हामीले चिताएको जस्तो हुँदैन, हामीले खोजेको जस्तो हुँदैन, हामीले सोचेको जस्तो हुँदैन, हामीले परिकल्पना गरेको जस्तो हुँदैन, अनि हाम्रो सपनाहरू भाताभङ्ग हुन्छन्, छताछुल्ल हुन्छन्, चकनाचुर हुन्छन्, सिसा झैँ फुट्छौँ हामी धेरैपल्ट। तर यो समयमा यो कथाले तपाईँ अनि मेरो निम्ति केही ढाडस बोकेको छ। यो समयमा यो कथाले तपाईँ अनि मेरो निम्ति केही कुरा सिकाएको छ। यीशुले तिनीहरूलाई भन्नुभयो, हामी अगाडि पढ्दै जान्छौँ भनेदेखि यीशुले अगाडि पढ्दै जाँदा उहाँले भन्नुभयो कि तिनीहरूको आँखा खोलियोस्, यिनीहरूको आँखा खोलियोस्, र यिनीहरूको आँखा खोलियो। प्रिय, के यति 11 किलोमिटरको बाटो के यिनीहरू आँखा बन्द गरेर आएका थिए त? के यिनीहरूले केही देखेका थिएनन् त? के यिनीहरूको आँखा अन्धो भएको थियो त? निश्चित रूपमा होइन। तर यिनीहरूको आत्मिक आँखा र परमेश्वरको उपस्थितिलाई देख्ने आँखा बन्द भएको थियो। यिनीहरूले परमेश्वरको प्रतिज्ञाको निम्ति यिनीहरू अन्धो भएका थिए, परमेश्वरको कृपाको निम्ति यिनीहरू अन्धो भएका थिए, परमेश्वरको प्रोभिजन्सको निम्ति यिनीहरू अन्धो भएका थिए, परमेश्वरको प्रोटेक्सन्सको निम्ति यिनीहरू अन्ध भएका थिए, र परमेश्वरको पुत्र यीशु मसीह उनीहरूसँगै हिँड्दैछन् भन्ने कुराको निम्ति यिनीहरू अन्धो भएका थिए। प्रिय, तर जति छिटो उनीहरूले थाहा गरे कि यीशु उनीहरूसँगै हिँड्दै रहेछन्, तिनीहरूले फेरि उहाँलाई हेर्न परेन। तिनीहरूले त्यो ठुलो नक्सालाई बुझे, तिनीहरूले त्यो ठुलो नक्सालाई बुझे, त्यो ठुलो पिक्चरलाई बुझे। जब यिनीहरूको आँखा एकपल्ट खुल्यो, जब यिनीहरूले एकपल्ट यीशु मसीहलाई देखे, जब यिनीहरूले एकपल्ट यीशु मसीह मृतकबाट जीवित हुनुभयो भन्ने कुरालाई देखे, तब उनीहरूले फेरि उपरान्त हेरिरहन परेन। यिनीहरूले फेरि हेरिरहेनन्, यिनीहरूको सन्मुख यीशु उभिरहनु भएन, यिनीहरूसँग हिँडिरहनु भएन। बाइबलले भन्छ उनीहरू उहाँ अल्पिनु भयो, किनकि ठुलो नक्सा देखिसकेका थिए यिनीहरूले। प्रियो, आज यो प्रश्न तपाईँ अनि मेरो निम्ति, यो जिज्ञासा हाम्रो हृदयमा बगिरहेको होला, हाम्रो हृदयमा धड्किरहेको होला। परमेश्वर आज भन्न चाहँदै हुनुहुन्छ कि तिमीसँगै हिँड्ने यीशुलाई देख्यौ त? कि इमाउसको बाटोमा तिमी ख्रीष्टसँगै हिँड्यौ त? कि तिमीले आफ्नो यात्रा उहाँसँगै गर्दैछौ त? के यीशुसँगै तिमी हिँड्दैछौ त? प्रियो, यहाँ प्रश्न छ। हाम्रो निराशता, हाम्रो उदासी, हाम्रो अँध्यारोपन सबै मेटिन्छ। हाम्रो उदासीपन, हाम्रो निराशता, हाम्रा सबै कुराहरू मेटिन्छन् जब यीशु हामीसँग हिँड्दै हुनुहुन्छ भन्ने कुरालाई बुझ्छौँ। यीशु हामीसँग हिँड्दै हुनुहुन्छ भन्ने कुरालाई जब हामी ख्याल गर्छौँ। प्रिय, 32 पदमा म तपाईँलाई लिएर जान चाहन्छु।
32 पदमा यहाँ मिठो कुरो भनिएको छ। 32 ले भन्छ, तिनीहरू आपसमा भने उहाँ हामीसँगै बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनु हुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? Were our hearts not enlightened? कि हाम्रो हृदय प्रज्वलित भएन? कि हामी उज्यालो उहाँको प्रकाशले हामी प्रज्वलित भएनौँ र? प्रश्न यो क्लोआस अनि उनको परिवारको मात्र होइन, तपाईँ अनि मेरो प्रत्येकको निम्ति हो। जब हामी ख्रिस्टसँगै यरुशलेमबाट त्यो अमाउसको बाटोतर्फ हिँड्दैछौँ, उहाँसँगै हिँड्दा के तपाईँ अनि मेरो हृदय उज्यालो भएन र? के तपाईँ अनि मेरो हृदय प्रज्वलित भएन र? इज इट सो कि यस्तो हुँदैछ कि तपाईँ अनि मैले उहाँलाई देख्न पाइरहेका छैनौँ? कि हामीले यीशु भनिने त्यो ठुटोलाई देखेका छैनौँ, जसको कारणले गर्दा त्यो सिङ्गो रुखको दर्शन हामीले प्राप्त गर्न सकिरहेका छैनौँ? प्रिय, प्रकाशित वाक्य 21:5 तर्फ म तपाईँलाई लिएर जान्छु। एन्ड when they had arrived at Jerusalem, they discovered that Peter had seen him as well. पत्रसले पनि देखेका हुन् भन्ने कुरा उनीहरूले थाहा पाए। र 21:5 मा यहाँ म अङ्ग्रेजीमा पढ्दैछु। All doubts were cast aside. Jesus is alive, and because of that, everything was different. Jesus makes all things new. यीशुले सबै कुरा नयाँ गर्नुभएको छ, नयाँ बनाउनु भएको छ। अब हामी पुरानो उदासीपन, अब हामी पुरानो निराशता, अब हामी पुरानो अँध्यारोपन, अब हामी पुरानो खाडलमा होइन, तर नयाँ दाखमध्यले भरेको, नयाँ मशकमा मिसिएको त्यो नयाँ दाखमत पिएर ख्रिस्ट यीशुसँग अगाडि बढ्छौँ जो ख्रिस्टमा छ। र म तपाईलाई अर्को घटनातर्फ लिएर जान चाहन्छु, र त्यो चाहिँ हो परमेश्वरले आफ्नो वचनद्वारा आफ्ना कुरोहरूलाई खोल्नुहुन्छ। धेरैपल्ट हामी आज पनि यस्तो समाजमा बस्छौँ, यस्तो परिस्थितिमा बसिरहेका छौँ, र अहिले त झन् हाम्रो क्रिस्चियन जगतमा एउटा प्रचलन भएको छ, हामी वचनमा भन्दा पनि, परमेश्वरको वचनको गहिराईमा भन्दा पनि मानिसहरूको भविष्यवाणीमा विश्वास गर्छौँ। मानिसहरूको भविष्यवाणीमा हामी विश्वास गरिरहेका छौँ। परमेश्वरले मबाट के चाहनुहुन्छ भन्नलाई, बुझ्नलाई म बाइबल धर्मशास्त्रमा होइन, तर मान्छेको भविष्यवाणीहरूमा विश्वास गर्छु। थुप्रै घटनाहरू आज मेरो जीवनमा आएर ठोकिएका छन्। थुप्रै भविष्य वक्ताहरूलाई मैले देखेको छु। आई एम नट कन्डेमिङ एनी अफ द प्रफिट्स द्याट वी हेभ इन दिस वर्ल्ड। तर म तपाईँलाई यो भन्न चाहिरहेको छु कि तपाईँको भवितव्य, मेरो भवितव्य, ख्रिस्टले मेरो जीवनबाट चाहनुहुने उहाँको चाहनालाई बुझ्नको निम्ति मलाई कसैको सहारा चाहिँदैन। म परमेश्वरको वचनबाटको प्रकाशले ती सबै कुरा क्ल्यारिफाई गर्छ। Am I ready to be clarified by the word of God? Is the scripture clearing all my doubts? कि परमेश्वरको वचनले मेरा सबै डाउट्सहरूलाई क्लियर गर्दैछन्? अमाउसको बाटो भएर जानेहरूको आँखा जब खोलिए तब यिनीहरूका डाउट्सहरू क्लियर भए। The scripture clarified the doubts. The scripture clarified the disappointments. The scripture clarified their confinement. परमेश्वरको वचनले तिनीहरूलाई त्यो कैदबाट छुटकारा दियो। कि आज पनि तपाईँ अनि म कैदमै छौँ? यदि आज पनि हामी डरको कैदमा छौँ, त्रासको कैदमा छौँ, दुःखको कैदमा छौँ, पीडाको कैदमा छौँ भनेदेखि ख्रिस्टको वचनलाई त्यसलाई क्ल्यारिफाई गर्न दिनुहोस्। लेट द वर्ड क्ल्यारिफाई इट, and when it clarifies you will see the big picture. तपाईले त्यो ठुलो नक्सालाई देख्नुहुन्छ। अनि जब तपाईले ठुलो नक्सालाई देख्नुहुन्छ नि, त्यसपछि तपाईले त्यो सानो नक्सालाई हेरिरहनु पर्दैन प्रिय। You don't need the small picture anymore because you have already witnessed the big tree which is Jesus himself, जो ख्रिस्ट आफै हुनुहुन्छ। प्रिय, तपाईँ अनि मलाई आज परमेश्वरले एउटा मिठो कुरा बताउँदै हुनुहुन्छ, र त्यो चाहिँ हो कि तिम्रा सबै चिन्ता, तिम्रा सबै फिक्री, तिम्रा सबै डर, तिम्रा सबै त्रासहरूबाट तिमी मुक्ति पाउन चाहन्छौ भनेदेखि
थाहा गर तिमी कससँग हिँड्दैछौ। धेरैपल्ट आज तपाईँ अनि म यो थाहा गर्दैनौँ कि हामी कससँग जाँदैछौँ, कससँग हिँड्दैछौँ, हाम्रो यात्रा कससँग छ। प्रिय, एउटा कुरा म यहाँ तपाईँलाई एड गर्न चाहन्छु। परमेश्वरको वचनलाई बुझ्न छ भनेदेखि, परमेश्वरको इच्छालाई बुझ्न छ भनेदेखि तपाईँले ख्रिस्ट भनिने झ्यालबाट हेर्नु पर्दछ। जब तपाईँ अनि म ख्रिस्ट जुन चाहिँ वचनलाई तपाईँले बिना ख्रिस्टको बुझ्न चाहनुहुन्छ कहिले बुझ्न सक्नुहुन्न। जुन चाहिँ योजनालाई बिना ख्रिस्टको तपाईँ बुझ्न चाहनुहुन्छ कहिले बुझ्न सक्नुहुन्न। जुन चाहिँ प्लान्स, जुन चाहिँ भिजन, जुन चाहिँ बर्डन्सलाई तपाईँले ख्रिस्ट बिना गर्न चाहनुहुन्छ त्यो कहिले पुरा हुँदैन। प्रिय, यदि तपाईँ अनि म कससँग हिँड्दैछौँ त्यो कुरा बुझ्दछौँ। पावलले जसरी भनेका छन्, मैले कसमाथि विश्वास गरेको छु म जान्दछु, म निश्चित छु र जुन दिन मैले जो उहाँलाई सुम्पेको छु त्यो दिनसम्म सुरक्षित राख्न सक्ने उहाँ सक्षम हुनुहुन्छ। जसरी पावलले भनेका छन्, आई एम कन्फिडेन्ट। आर यु कन्फिडेन्ट? कि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ? के तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि ख्रिस्ट तपाईँसँग हिँड्दै हुनुहुन्छ, तपाईँसँग बोल्दै हुनुहुन्छ, तपाईँलाई डोर्याउँदै हुनुहुन्छ भन्ने कुरामा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ? यदि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भनेदेखि, यदि ख्रिस्टले मेरो साथमा हुनुहुन्छ भनेदेखि मेरो विरुद्धमा को हुन सक्छ? को खडा हुन सक्छ? के क्यान्सर, के रोग, के कष्ट, के कोरोना भाइरस? नो, नथिङ क्यान बी अगेन्स्ट अस व्हेन गॉड इज विथ अस। जब परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, संसारको कुनै पनि कुरो तपाईँ हाम्रो विरुद्धमा हुन सक्दैन। तर तपाईँ अनि मैले यो कुरा बुझ्नु पर्दछ कि एमाउसको बाटोमा म, मेरो श्रीमती, मेरो छोरो, मेरो छोरी अनि यीशु हामी हिँड्दैछौँ। के तपाईँको बाटोमा, के तपाईँको यात्रामा तपाईँ ख्रिस्टसँग हिँड्दै हुनुहुन्छ? कि तपाईँको यात्रामा तपाईँले ख्रिस्टलाई भेटाउनु भएको छ? कि तपाईँको यात्राहरूमा कि ख्रिस्ट तपाईँको सहायक यात्री हुनुहुन्छ? इज क्राइस्ट ए को ट्राभलर इन द जर्नी द्याट यु आर मेकिङ इन लाइफ? इट्स भेरी इम्पोर्टेन्ट माई डियर फ्रेन्ड्स एन्ड फ्यामिली। बडा महत्त्वपूर्ण कुरो हो यो दुःखको समय, यो कष्टको समय, यो ढाडस लिने समय, ढाडस दिने समयमा लेट अस बी क्राइस्ट लाइक ख्रिस्ट जस्तै हुने प्रयत्न गरौँ। धेरैपल्ट आज म चर्चमा बोल्दै थिएँ कि तपाईँ अनि म जब परमेश्वरलाई हेर्ने हामीलाई चाहना हुन्छ, उहाँलाई देख्ने चाहना हुन्छ, वान थिङ वी निड टु डु, ख्रिस्टलाई हेर्नुहोस्। किनकि जसले ख्रिस्टलाई देख्छ त्यसले परमेश्वरलाई देख्दछ। किनकि यीशुले भन्नुभएको छ आफ्नो वचनमा कि वान हु इमिटेट्स मी इमिटेट क्राइस्ट।